ओम यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्नन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ नवमोऽध्याय देवासुरसंग्राम। कुमार जी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। एकातिर तारकासुरको नायकत्वमा सुर सैन्य ज्वार भाटामा उर्लिरहेको विशाल सागर झैँ उर्लिरहेको थियो भने अर्कोतिर स्वर्गपुरीका प्रतापी महाराज देवराजका अनुशासनमा देवी सैन्य शक्ति सम्पन्न प्रशान्त महासागर झैँ गम्भीर रूपमा सज्जित भएर सम्पूर्ण संसारलाई आफ्नो निकृष्ट बन्धनमा अल्झाउने आसुरी शक्तिको नाश र वेग रोक्न दह्रो भएर ठडिएको थियो। यसै अवसरमा दुवै पक्षका सेना सम्मुख भएर भिडिन पुगेर त्यो देवासुरको डरलाग्दो सङ्घर्ष वर्णन गरि नसक्नु स्थितिमा पुग्यो। त्यो देवासुर सङ्ग्राममा दुवै पक्षले चर्को स्वरमा गर्जेका देवता र असुरहरूको गर्जन कर्नाल र शङ्ख आदिको ध्वनि, सैनिकद्वारा अनेक बाजाहरूको चर्को ध्वनि, हात्तीको चिमघाड, अश्वहरूको हिनिनाई तथा रथका चक्का पाङ्राहरूको घर घर ध्वनि, धनु र बाण तथा ताँदोको टङ्कार, खुकुरी खुँडा खड्गा आदिको खट्टखुट्ट शब्द, भुसुण्डी र नलिका र महानालिकाको डमडम मिसिएको तुमुल ध्वनिको आकाश र भूमि तथा दिगदिगान्त व्याप्त भयो। ती दुवैतर्फका सेनाहरू पक्ष विपक्षलाई थिच्न, अँठ्याउन र पराजित पार्न एवं आफू विजयी कहिले प्रयत्न गरिरहेका थिए। कोही क्रोधले रन्कन्थे र आफ्नो प्राणको कति पनि वास्ता नराखी सङ्ग्राम रूपी बलि वेदीमा होमिन लम्कन्थे र हाम फाल्थे। त्यस युद्धमा कुन उल्टो कुन सुल्टो ध्यानै राख्दैनथे। त्यस अनियमितताले गर्दा रथीसित पैदल लड्न थाल्दथ्यो र हात्ती सेनामा घोडा चढेका जुझ्न पुग्दथे। समान प्रतिद्वन्द्वीको सङ्ग्राम जस्तै पैदलको पैदल, रथीको रथीसित, घोडचढीको अश्वसवारसित, हात्ती सवारको हात्ती सवारसित मात्र युद्ध हुनु नै सङ्ग्रामको नियम र मर्यादा हो भन्ने कुरा कसैले पनि सम्झना राख्न सकेको थिएन। एउटा पैदल सैनिक अनेक गज सेनाका हुलमा पसेर लड्न थाल्दथ्यो भने अनेक रथीहरूको समूहलाई एउटै अश्वसवारले व्याकुल पारेको पनि सङ्ग्राममा देखिन्थ्यो। क्रोधमा विपक्षीलाई मार्दैछु अथवा म नै मारिन आँटेको छु भन्ने ध्यान कसैलाई पनि थिएन। शत्रुलाई मार्दछु र समाप्त पार्दछु भन्ने मात्र मनमा ध्यान राख्दथे र वज्र, गदा, भिन्दिपाल, पास, परशु, शक्ति, शूल, मुद्गर, चक्र, शङ्ख, तोमर, अङ्कुश, कर्णिक, अलिग, नाराज, वत्सदन्त, अर्धचन्द्र, भल्ल, शतपत्र, कडप, गडप, सुकतुण्ड आदि अनेक थरीका शस्त्रास्त्रको पनि पानी परेझैँ वर्षा हुँदा स्वच्छ आकाशको रङ विचित्र देखिन थाल्यो। दिशा विदिशा उडेर दिनमै रात्रि चाहिँ अन्धकार हुन लाग्यो। कुन पक्ष हो कुन विपक्ष हो भनेर एउटाले अर्कोलाई पनि चिन्न सकेनन्। बिना चिन्ह र बिना लक्ष्य अशिक्षित तालिम नपाएका सैनिक झैँ अनेकानेक शस्त्रहरूको प्रयोग गरिरहेका थिए तापनि दुवैतिरका दर्शक वर्गलाई कुन स्थानमा कति काटिए, मारिए, लडे, पडे वा घाइते भए भन्ने कुरा कठिनले थाहा हुन्थ्यो। कसैका शिर कहीँ काटिएर धड गिड कहीँ अन्तै काटिएर ढलेका छन्, कहीँ गज, कहीँ अश्व, कतै रथ भने कहीँ पैदल सैनिक
मरेर पल्टिएका छन्। रक्तको नदी बगे झैँ देखिन्थ्यो र लासै लासको थुप्रो लागेको थियो। स्याल गिद्ध र कागहरू प्रसन्न भइरहेका थिए। प्रेत पिशाच राक्षस बेताल र रक्तपान गरेर मत्त भई नाचिरहेका थिए। त्यो देवासुर सङ्ग्रामको युद्धभूमि अत्यन्त भयानक, रौद्र र विभत्स भएको थियो। सङ्ग्राम चलिरहेकै बखतमा दानव सैन्यको कमान दानवराज तारकासुरको प्रधान सेनापतिले आफ्नो हातमा लियो र सैन्य सञ्चालन गर्न थाल्यो। उता देवसेनाको कमान यमराजले ग्रहण गरेर दुवै पक्षले आफ्ना आफ्ना सैनिकहरूलाई छरिन नदी नियन्त्रणमा राख्ने प्रयत्न गर्न लागे। देवसेनाको नियन्त्रणबाट यमराजबाट आसुरी सेनाको नियन्त्रण ग्रसनबाट गरियो। त्यसपछि आसुरी सेनाको सङ्गठन मिलाउन लागेको ग्रसनलाई देखेर क्रोधले रोकी यमराज आए पर्खी भन्दै जाइ लागे अनि शिखा जस्ता बाण प्रहार गरेर ग्रसनलाई ढाके। ऊ पनि के काम थियो र आई लाग्ने माथि जाइ लाग्ने के विचार गर्दै भन्दै विशाल धनुमा ताँदो खैँची भयङ्कर 500 सर्कले प्रहार गरेर यमराजलाई हावा कावा पार्यो। ग्रसनको यस्तो उत्तम पुरुषार्थ देखेर यमराजले फेरि पानी परे झैँ सरवर्षा गरेर ग्रसनलाई पराजित पार्ने प्रयत्न गरे। यमराजका ती सम्पूर्ण बाण ग्रसनले हेला गरेर आकाशमै टुक्रा टुक्रा पारेर विफल तुल्याइदियो। यस प्रकार आफ्ना सबै बाण विफल भएको देखेर रिसले मुरमुरी यमराजले त्यस ग्रसनको रथमा अनेक बाण प्रहार गरे। ग्रसन त्यसमा अल्मलिएको मौका पारेर यमले काल मुद्गर प्रहार गरे। त्यो स्थिति बाटो प्रसन्नलाई स्पष्ट हुनासाथ सहसा रथबाट आम्पालेर बायाँ हातले यो काल मुद्गर बिचैमा टप्प समायो र दाहिने हातले राम्ररी समाती बेसरी फन्न घुमाएर यमराजको वाहन अर्ना भैँसीको कप्परमा हिर्कायो। आफ्ना स्वामीको मुद्गरको चोटले दिउँसै तारा देखे झैँ भयो र 3 फन्का घुमेर त्यहीँ मुन्टिन पुग्यो। त्यस स्थितिमा आफ्नो वाहन पल्टिनु भन्दा अगाडि नै बुरुक उफ्रेर अत्यन्त ठुलो र तिखो टुप्पा भएको वर्षाले ग्रसनको मुखमै हिर्काए। त्यो वर्षाको चोट खप्न नसकी बलवान ग्रसन मूर्छित भएर ढल्यो। सङ्ग्राममा ग्रसन मूर्छा परेको देखेर दानवी सेनाको अर्को सेनापति जम्ब यमराजतिर लम्कियो र भिन्दिपाल गोफल भन्ने घुइँत्रो जस्तै अस्त्रले यमको छातीमा हिर्कायो। ग्रसनसित सङ्ग्राम थाकिसकेका यमराजको निम्ति त्यो चोट सहन कठिन पर्यो र रक्तको उल्टी गर्यो। यमराजको त्यस्तो स्थिति देख्नासाथ देवसेना अर्का सेनापति कुबेर दाहिने हातमा गदा घुमाउँदै 1 लाख यक्षहरू सेनाको सञ्चालन गर्दै सामुन्ने पुगे। यस प्रकार कुबेर आएका देखेर जम्म कुबेरसित नरम र मिठो कायदाले बुद्धिपूर्वक वार्तालाप गर्न लाग्यो। त्यही अवसरमा वीर ग्रसनलाई चेतन आयो र मणि एवं सुवर्णले सुशोभित शत्रुको मान मार्दन पार्ने निकै साह्रो र भारी गदा फन्न घुमाएर यमराजमाथि प्रहार गरिदियो। यमराजले त्यस गदालाई विफल पार्न संसारलाई नै अत्याउन सक्ने भयङ्कर यमदण्डले क्रोधले बेसरी घुमाई त्यस चक्र चाहिँ घुमाएको बेगले आगोका झिल्का वा ज्वाला नै निकालेर निकै फुर्ती साथ प्रहार गर्यो। त्यो यमदण्ड आकाशमा गएर गदाका साथ ब्रज्रेर वर्षाकालको मेघ गर्जे जस्तै ध्वनि हुन थाल्यो। ती दुवै अस्त्रको आकाशमा टक्कर हुँदा 2 पर्वतहरू आकाशमै परस्पर युद्धमा लिप्त भए झैँ भयो र त्यस सङ्घर्षको ध्वनि चट्याङ परेको जस्तो सुनिँदा कतिपय व्यक्तिहरूका कानमा पर्दा नै फाटे झैँ भयो। सारा संसार नै प्रलयको आशंकाले आकुल व्याप्त भयो। केही बेरपछि त्यो ध्वनि शान्त भए तापनि आकाशमा उल्काको ज्वाला जस्तो भएर यमदण्ड ग्रसनको गदाको सङ्ग्रामको राँको देखियो। अन्त्यमा यमदण्डले ग्रसनको गदा धुलो पारिदियो र ग्रसनको शिरमा बज्रन पुग्यो। त्यस चोटले व्यथित ग्रसनको सारा जगतै अन्धकारले ढाके झैँ देख्यो र मूर्छा परेर भूमिमा ढल्यो। त्यसरी ग्रसन ढलेको देखेर दुवैतर्फका सेनामा हर्ष र विषादको कोलाहल चल्न थाल्यो। तर एकै क्षणमा ग्रसन सचेत भएर हेर्दा
त सम्पूर्ण वस्त्र अलङ्कार तथा सर्वाङ्ग धुलैधुलो भएको देख्यो अनि मनमा नै चिन्तित भयो र तर्क गर्यो, म जस्तो सेनापति भएर आफ्ना स्वामी अन्नदाताको पराजय, अहिले सम्पूर्ण असुर सेना मेरै संरक्षणमा छ। अत निरर्थक तर्क गरेर समय बिताउनु अनुचित हो। बरु धैर्य गरेर शान्त चित्तले अगाडि बढ्नु पर्दछ। पराजय शत्रु मान्नु वा स्वीकार्नु त मूर्खता हो इत्यादि विचार गरेर शरीरको धुलो टकटक्यायो र कटक कुण्डल मुकुट बाजुबन्द सबै कसेर मनमा भयङ्कर सङ्कल्प गरी पर्वत झैँ बढ्दै कालदण्ड जस्तै मुङ्ग्रो हातमा लिएर बेगले घुमाई क्रोधले होठ टोकेर रथमा बसी वायु झैँ बेगले सङ्ग्राम भूमिमा यमराजको नगिचै पुग्यो र हातमा लिएको मुङ्ग्रोले यमराजको खप्पर ताकेर प्रहार गर्यो। तर यमराजले देखिसकेका हुनाले टाउको घुमाएर त्यो प्रहार छले। मुङ्ग्रोको प्रहार छल्न यमराज अलि पछि सरेको मौका पाएर अनेकौँ यमराजका सेनालाई ग्रसनले ध्वस्त पारिदियो। आफ्ना किङ्कर सेनाहरूलाई ग्रसनले त्यसरी संहार गरेको देखेर यमराज निकै क्षुब्ध भई अनेक थरीका शस्त्रास्त्रको वर्षा गर्न थाले। यमराजबाट साहस र सहायता पाएर ओर्लिँदै अगाडि बढिरहेको त्यो यमकिङ्करको सैन्य समूह दृष्टि फिराएर हेर्दा ग्रसनले स्पष्ट देख्यो। तैपनि आफ्नो मनलाई रोकेर आफ्ना सैन्य सञ्चालन गर्दै ऋषले प्रलयकालका कालरुद्र जस्तै भएर तीक्ष्ण शस्त्रास्त्र वर्षा गर्न थाल्यो। ग्रसनले कसैलाई शूलले हान्दछ भने कसैलाई तिखा बाणले मारिदिन्छ अनि कतिलाई गदाले समाप्त पार्दछ भन्ने कतिलाई मुद्गरले ठेकान लगाउँछ, कतिलाई पासको प्रहारले व्याकुल पारिदिन्छ। यता यमराजका सेना पनि आत्तिएर कति ग्रसनका पाखुरामा झुन्डिएका छन्। कहिले ढुङ्गाले हिर्काइरहेका, कहिले रुखै उखेलेर त्यसको टाउकोमा बजार्दैछन्, कहिले दाँतले टोकिरहेछन्, पिठ्युमा मुड्की बजार्दैछन्। यस प्रकार यमराजका सेनाले जब वीर ग्रसनलाई अत्याएर आजित पारिरहेका थिए त्यसै बखतमा ग्रसन भूमिमा लडीबडी गर्दै शरीरले दलेर अनेकौँ यमराजका सेनालाई किचिमिची पारेर तथा थिचेर सका पार्यो अनि फेरि उठेर मुड्कीले हिर्काई संहार गर्न थाल्यो। तर थर्काइले चुर भए पनि विश्राम गर्ने इच्छा गर्दैनथ्यो। त्यो चाल पाई तथा आफ्ना अनेकौँ सैनिक समाप्त हुन लागेको देखेर यमराज आफ्नो अर्नारागोमा चढेर हातमा यमदण्ड लिई ग्रसनतिर लम्किए। यस प्रकार सामुन्ने आइपुगेका यमराजको छातीमा ग्रसनले आफ्नो बलियो गदा प्रहार गर्यो। त्यस गदाको वास्तै नगरी यमराज ग्रसनको रथमा जोतिएका बाघहरूलाई यमदण्डले आकुल व्याकुल पारिदिए। जब बाघहरू रथ तान्न नसक्ने भए तब ग्रसन रथ छोडेर तल बर्ली पैदल सर भूमिमा उभियो र यमराजलाई दुवै हातमा समातेर तान्दै घिच्याउन आइपुग्यो। अब यमराज पनि शस्त्रास्त्र राखेर त्योसित मल्लयुद्ध बाहुयुद्ध गर्न थाले। त्यसै बखत मौका पाएर ग्रसनले यमराजको कमर कसेको पटुका समातेर फनफनी घुमाउन थाल्यो। यमराजले पनि त्यस असुरको घाँटी दुवै हातले थिचेर जुरुक्क उचाली चक्र झैँ फनफनी घुमाउन लागे। यसै गरी युद्ध विद्यामा निपुण ती दुवै योद्धा परस्पर मुड्कीले हानाहान गर्न लागे। त्यो ग्रसनको शरीर धेरै ठुलो थियो। मुट्ठी बटारेर हिर्काउँदा यमराजको हातै दुख्न लाग्यो। त्यसरी पनि थकित भयो र ग्रसनको काँधमा मुख अड्याएर एकै क्षण भए पनि सास फेरौँ भन्ने इच्छा गरेका थिए। तर त्यो धूर्त दानव ग्रसनले तिनको इच्छा जानिहाल्यो र त्यही मौकामा घाँटी थिचिहाल्नु पर्दछ भन्ने निश्चय गरेर यमराजलाई पाखुरामा समाती भूमिमा घोच्याएर लचार पचार पाल्यो। जबसम्म यमराजको मुखबाट रगत बगेन तबसम्म आफ्नो छातीमा थिचिराख्यो र मुखबाट बेसरी रगत छाडेपछि अब त्यो अवश्य मर्यो होला भनेर छाडिदियो। अनि म विजयी भएँ भनेर उफ्रँदै गजर्दै आफ्ना सैनिकहरूको बीच पुगेर एउटा पर्वत जस्तै भएर ठिङ्ग उभियो। कुबेर जम्बासुर सङ्ग्रामको अर्कोतिर जम्बका शस्त्रास्त्र प्रहारले कुबेरलाई
र तिनका सैनिकलाई अरूलाई हाहाकार पारिरहेको थियो। त्यो देखेर क्रोधित भएर कुबेरले अग्नि समान सहस्रौँ सरले जम्बलाई र 100 सरले सारथीलाई तथा 10 सरले ध्वजलाई अनि 75 सरले हातखुट्टा एवं 10ले विशाल धनु, 1 सरले सिंहलाई, फेरि 10 सरले वीर जम्बलाई ताकेर प्रहार गरे। धनपति कुबेरको यस्तो विचित्र चातुर्य देखेर स्याबास भन्यो अनि मनमा आंशिक धैर्य धारण गरे पनि मनमनै भयभीत भएर अत्यन्त क्षीण बाणहरू लिई क्रोधले अग्नि समान भएर धनु कानसम्म तानी शिवसखा कुबेरको छातीमा र सारथीको पनि छातीमा हिर्काएर उसको धनुको ताँदो पनि काटिदियो। त्यसपछि फेरि 10 सरले छातीमा हिर्कायो। जम्बको त्यो प्रहारले कुबेर विचलित भए पनि हुन त साहस धैर्य नत्यागी आफ्नो धनुमा सर लगाउँदै छाड्दै गरेर सहस्रौँ बाणहरू पनि पानी परे झैँ प्रहार गरेर जम्बलाई चारैतिरबाट सरको पिञ्जरा झैँ पारी ढाकिदिए, अर्थात् अन्धकारमा छोपिदिए। जम्ब पनि दुर्बल थिएन, उसले झटाझट सर वर्षा गरेर कुबेरका सरहरू एक एक सरले विफल तुल्याइदियो। वीर जम्बासुरको त्यस्तो हस्तकौशलको उत्तर दिन कुबेरले सरै सरको वर्षा गरेर उसका सैनिकहरूमाथि आगोको फिलुङ्गो फाले झैँ पारिदिए। कुबेरको यस प्रकारको उत्तरमा जम्बासुरले पनि डरलाग्दो लौह मुद्गर मुङ्रो लिएर कुबेरका धेरै सैनिक स्वाहा पारिदियो। त्यसरी शत्रुको चोट खाए पनि कुबेरका सैनिकहरू आफ्ना रक्षकलाई चारैतिरबाट घेरा हालेर सुरक्षित पारे। यस प्रकार आफ्ना सैनिकलाई व्याकुल पार्ने त्यो जम्बको चेष्टा बुझेर अत्यन्त क्रोधित भएका कुबेरले जम्बका सेनामाथि हमला गरेर हजारौँ सैनिकलाई यमलोक पठाइदिए। यसरी आफ्ना सेनाको संहार भएको देखेर हातमा फर्सा लिई चारैतिर वेगसहित फनफनी घुमाई कुबेरको रथ ताकेर यसरी प्रहार गर्यो कि कुबेरको त्यो अत्यन्त बलियो रथ मुसाले पातलो वस्त्रको थान धुजा पारे जस्तै ठुलो धुलो पिठो पारिदियो। त्यो वीर जम्बासुरको प्रशंसा योग्य पराक्रम देखेर क्रोधले अग्नि चाहिँ भएका र रथबाट विरति हुन पुगेका कुबेरले पैदल नै आफ्नो अनेक वर्षदेखि रक्षा गरेर राखिएको अनेक ठुला सङ्ग्राम मात्र प्रयोग गरिने अभिमानी शत्रुको अभिमान ठुलो पार्ने संसारका सम्पूर्ण पराक्रमी वीरहरू को निम्ति दुर्धर्ष भएको तथा चन्दन र पुष्पमाला आदिले सुशोभित सुवर्ण र अन्यान्य रत्न समूहका झुम्काले सिँगारिएको खारिएर शुद्ध भएको फलामद्वारा निर्मित खुब गह्रौँ भित्रपट्टि ठोस भएको त्यो अलौकिक गदा लिएर भेगसित फनफनी घुमाई वीर जम्बासुरले छाती ताकेर प्रहार गरे। त्यो गदालाई रोक्न वा विफल तुल्याउन जम्बासुरले पनि बाण, चक्र, कडप, प्रास, भुसुण्डी र पट्टिसहरू पनि पानी परे झैँ छाड्दै गयो। तर ती सबैलाई विफल पार्दै वेगले गएर त्यो गदा जम्बासुरको छातीमा बज्रन गयो। पहाडको माथि टाकुरामा वज्र परेर पर्वत नै ढले झैँ नाक मुख आदिबाट रगतका धारा बगाउँदै रथको जुवा अड्याउने स्थानमा ठोकिन पुग्यो। यस प्रकार जम्बासुर लडेको देखेर अब यो मर्यो भन्ने ठानी कुबेरमाथि कुम्भज नामको अर्को सेनापति आइलाग्यो अनि ती दुवै कुबेर र कुम्भजको घमासान डरलाग्दो सङ्ग्राम मच्चियो। त्यस कुम्भजको सर जालमा परि कुबेर ढाकिन लागिसकेका थिए तापनि शीघ्रता साथ कुबेरले सबै सरहरू विफल पारेर कुम्भजमाथि आफ्नो शक्ति प्रहार गरे। त्यो शक्तिले वीर कुम्भजको छाती विदीर्ण पार्यो। त्यस चोटले त्यो एक क्षणसम्म हलचल गर्न पनि नसक्ने जस्तो भयो। तर साहसपूर्वक बिस्तारै उठेर तीखो धार भएको पट्टिस कुबेरलाई ताकेर बीचमा छातीमा हान्यो। त्यो कठोर प्रहार सहन नसकी कुबेर र रथमै मूर्छा परेर ढले। कुबेरको दयनीय अवस्था भएको देखेर निशाचरी सेनालाई अगाडि बढाउँदै हातमा लिएको खड्ग झल्काउँदै राक्षसाधीश निरृति कुम्भजतिर लम्किए। आफ्नो रथबाट भूमिमा ओर्ली रातो म्यानबाट निकालेको खड्ग चारैतिर चक्रजै घुमाउँदै शत्रुका सेनाभित्र पसेर धेरै सैन्यको टाउको छट्टाछट छुट्याउन आरम्भ गरे। त्यसरी असुरहरूका सेना समाप्त हुने स्थितिमा उपस्थित भयो अनि वीर कुम्भज कुबेरलाई छाडेर निरृति देवतिर लम्कियो।
त्यही अवसरमा अघि मूर्छित भएको जम्बलाई चेत आएको। बिस्तारै उठेर चारैतिर हेर्दा युद्धको विपरीत स्थिति देख्यो र कुबेरका सैनिकहरूलाई अत्यायो अनि कुबेरका दिव्य रत्न वाहन धन सम्पत्ति सबै पोको पार्न लाग्यो। त्यही मौकामा मूर्छाबाट सचेत भएका धनपति कुबेरले आफ्नो पक्षको दुर्वस्था भएको देखेर रिसले सही नसक्नु भयो। लामो लामो सास फेर्दै सुस्केर हालेर सुइँ सिटी बनाए अनि क्रोधले राता राता आँखा पारेर गरुड नामक अस्त्रको सम्झना गरी दिव्य सरलाई धनुमा सन्धान गरी त्यो अस्त्रलाई असुरहरूका सेनामाथि प्रहार गरिदिए। त्यस अस्त्रबाट सहसा धुवाँको मुस्लो निस्कियो अनि आगोका फिलिङ्गाहरू निस्कन लागे। त्यसपछि आकाशमा अनेक थरीको रूप भयो। अन्त्यमा सम्पूर्ण लोकमै अन्धकार फैलियो। सूर्य ढाकिए, कतै पनि केही नदेखिने भयो। एकै क्षणमा फेरि सूर्य देखिएर आकाश स्वच्छ भयो। अनेक देवताहरू कुबेरको प्रभाव देखेर प्रशंसा गर्न थाले। सङ्ग्रामको त्यस्तो स्थिति देखेर कुम्भज निऋति देवलाई छोडेर फेरि कुबेरतिर दगुरे। एकतर्फ जम्ब अर्कोतर्फ कुम्भज सैन्यसहित आइलाग्दा धनपति कुबेर आत्तिएर सङ्ग्राम भूमिबाट ज्यान जोगाएर भागे। त्यसरी हडबडाएर भाग्दा कुबेरको शिरको अनेक रत्न जडित बहुमूल्य मुकुट भूमिमा खस्यो। त्यो देख्नासाथ कुबेर सैनिकहरूको मुकुटको रक्षा गरे। यक्षहरूले त्यस्तो प्रचण्ड पुरुषार्थ देखेर दानवी सेनाहरूले ठुला ठुला पर्वत जस्ता तोपहरूबाट गोला प्रहार गरेर यक्षको संहार गर्न लागे। यस प्रकार यक्षगणलाई पराजित पारेर कुबेरको फेटा पगडी बटुलेर रथमा राखे। सङ्ग्राममा कुबेरलाई पराजित पारेर उनको सारा धन सम्पत्ति घुटमुटाएर वीर जम्बासुर आफ्ना सेनाहरू भएतर्फ लम्कियो। कुबेर चाहिँ मूल्य मुकुट गुमाएर मुडलो शिर र छरिएका केश राशि फुङ्ग उडेको अनुहार र क्रोधित मुद्रा लिएर देवराज इन्द्रको नजिक पुगे। अर्कोतिर निऋतिदेव र प्रतापी कुम्भजको भयङ्कर सङ्ग्राम मचिरहेकै थियो। कुम्भज निऋतिदेवको तामसी मायामा अल्झिएको थियो र उसका सैनिकहरू पनि नेत्र नभएका अन्धा चाहिँ भइरहेका थिए। चारैतिर अन्धकार र कुहिरो ढाकिदिँदा सारा वाहन सैनिक समेत अत्यासमा परेका थिए। सुरहरू धमाधम मारिरहेका थिए। त्यस अवस्थामा वीर कुम्भज पनि के गरौँ के नगरौँ भन्ने अन्यलमा परेको थियो। त्यही अवस्थामा वीर कुम्भज पनि के गरौँ के नगरौँ भन्ने अन्यलमा परेको थियो। त्यही अवस्थामा प्रलयकालको मेघ जस्तै रूप धारण गरेको प्रतापी महिषासुर गर्जेर निऋति माथि झम्टियो र अनेक उल्काहरूले युक्त सावित्र नामको अस्त्रलाई अभिमन्त्रित गरेर प्रहार गर्यो। अब त्यो प्रतापी सावित्र अस्त्र चम्केको थियो। तत्काल आकाशको घोर अन्धकार शान्त भएर हरायो। फेरि त्यसले विस्फुलिङ्ग नामको अस्त्र प्रयोग गरिदियो र अलिअलि शेष रहेको कुहिरो र अन्धकार पनि हराएर गयो अनि समस्त आसुरी सैन्यको क्षितिज आकाश पक्रिएको कमल पुष्पले ढाकिएको शरद ऋतुमा स्वच्छ भएको सरोवर चलाउ जस्तै निर्मल भयो अनि बल्ल दानवहरूका आँखा उघ्रिए। यस प्रकार दृष्टि खुलेका दैत्य दानवहरू देवगणका सैन्य दलहरूका साथ भुजङ्ग नामक अस्त्रद्वारा सङ्ग्रामको न्यूले विनोद ठट्टा गर्न लागे। त्यसपछि कुम्भज वीरले डरलाग्दो धनु उचालेर आकाशमा उडिरहेका सर्प जस्ता भयङ्कर बाणहरूको वर्षा गरेर राक्षसेश्वर निऋतिले पनि उस्तै बाण प्रहार गरेर कुम्भज दानवका समस्त सरहरू आकाशमै टुक्रा टुक्रा पारिदिए अनि अन्य सरहरूको वर्षा गरेर शत्रुको रथको ध्वजा काटे। भालाले सारथीलाई हानेर भूमिमा लडाइदिए। राक्षसराजको त्यस्तो विचित्र चमत्कारपूर्ण पुरुषार्थ देखेर क्रोधले अन्धोजी भएका कुम्भज वीरले रातारात नेत्र पारी रथबाट आम फालेर आकाश जस्तै वर्ण भएको खड्ग र 10 चन्द्रमाले अंकित ढाल लिएर राक्षसराजमाथि प्रहार गरे। यस प्रकार आइलागेको कुम्भज दानवलाई देखेर राक्षसराजले उसलाई बलियो मुसलले ढाकेसम्म ठटाए।
त्यस प्रहारको वेदनाले गर्दा तत्काल मर्दछ कि जस्तो भएको र मनमा नै डराएको ढुनमुनिँदै हलनचल भएका एक स्थानमा अडियो र एकै क्षण विश्राम गर्न पाएर शरीर केही स्वास्थ्य र शान्त भयो अनि बेगले उफेर राक्षसेश्वरको रथमै पुगी बायाँ हातले तिनको कपाल मुठ्याए दाहिने हातको खड्ग उज्या घुँडाले बेसरी थिची बलियो बोको काटे झैँ दुई टुक्रा पार्ने आँटेको थियो। तर त्यो सबै स्थिति अलि परबाट वरुणदेवले देखिरहेका हुनाले नागपास प्रहार गरी कुम्भजका दुवै हात टम्म पारेर बाँधिदिए। त्यसपछि त्यसको सेखी झार्न गदाले हिर्काए। गदाको प्रहारले गदा नागमुखबाट रगतको धारा बगाउँदै त्यहाँबाट अलग भयो अनि रिसले चुर भयो। कुम्भज आकाशमा बिजुलीको रङ्गी चङ्गी माला लगाएको मेघको रूप लिन पुग्यो। वीर कुम्भजको त्यस्तो स्थिति देखेर पर्वतको ठुलो कन्दरा जस्तै मुख पारेर वरुणदेव र नृत्यदेवलाई एकै घाँस पार्छु भनेर दगुर्दै महिषासुर आइपुग्यो। महिषासुरको इच्छा बुझेर दुवै वीर भयभीत भई त्यहाँबाट भागे। राक्षसेश्वर सरासर इन्द्रको शरणमा पुगे। वरुणदेव चाहिँ महिषासुरले लखेड्दै आएको हुनाले मनमा नै व्यग्रता अनुभव गर्दै भाग्दै थिए। त्यसै बीचमा चन्द्रमाले सोम नामको अस्त्र प्रहार गरिदिए। त्यसको प्रभावले महिषासुरसहित समस्त दैत्यहरू शीतले कठ्याङ लिन लागे। चन्द्रमाले तत्काल वायव्यास्त्र प्रहार गरे। अब पुषमाको हिमलहरी समेत डरलाग्दो चक्रवात आँधी चल्न थाल्यो। त्यसले गर्दा सारा दैत्य दानव आत्तिएर आकुल व्याकुल भए। हिँड्न पनि नसक्ने र कुनै हात हतियार समात्न पनि नसक्ने भए। यस किसिमको हिमपातले देव दानव ठम्मै जम्न थाले। महिषासुर बर्ता ठन्डीले थरथर काम्न लाग्यो। छातीमा हात राखी तलतिर टाउको निहुराएर टुक्रुक्क बस्यो। चन्द्रमाद्वारा यसरी पराजित भएका दैत्य दानवहरू अब त सङ्ग्रामको चर्चा नै त्यागेर केवल जीवित रहन पाए हुन्थ्यो भन्न थाले। सम्पूर्ण आसुरी सेनाले यस्तो दुर्गति देखेर क्रोधले आगो भई सेनापति कालनेमी आएर सबैलाई सम्बोधन गरी करायो। दानव दैत्य वीर हो, के स्वाङ गरिरहेका छौ? यो कस्तो अभिनय हो? तिमीहरू सबै प्रत्येक शस्त्रास्त्र विद्यामा निपुण भएर पारङ्गत छौ। तिमीहरू मध्ये एक वीर योद्धा यो सम्पूर्ण संसारलाई एकै घाँसमा सर्लक्क निल्न समर्थ छौ। तिमीहरू एक प्रतापी वीरका सम्मुख देवताको जतिसुकै पनि प्रतापी विशाल सेना पनि तृण बराबर छन्। तिमीहरू एक कलासम्म पनि यी देवताहरू पुग्न समर्थन छैनन् भने किन पराजित भइरहेका छौ? यी देवताहरूसित सङ्ग्राममा पराजित भएर कहाँ जान सक्छौ? जुन प्रतापी शूरवीर भएका र विशेष गरेर दैत्य दानव वंशमा जन्म लिएका तिमीहरूले यो लाछीपन धेरै लज्जाको कुरा हो। त्रैलोक्य संहारका हाम्रा प्रतापी राजा तारकासुर अहिले तिम्रा नेत्रका सामु छैनन्। तर तिमीहरूले यो लाछी चाला थाहा पाए भने रिसाएर सबैलाई फालैसित नमारी छाड्ने छैनन्। यति भनेपछि बल्ल वास्तविक स्थितितर्फ ध्यान दिनासाथ थाहा पायो। यी सबै दैत्य दानवी सेनाहरू भर्ता चिसो भएर न कान सुन्न सक्दछन्, न आँखाले देख्न नै समर्थ छन्। यी त बोल्नै नसक्ने लाटा बहिरा र अन्ध जस्ता भइसकेका रहेछन्। यिनका दाँत ढुङ्गा चपाए चाहिँ कर्कर बजिरहेका छन्। तर कसैको पनि चेतना वा होस ठेगानामा नहुनाले माटोको मूर्ति जस्ता भएका छन्। यिनलाई जाडोले नराम्रोसित थिचेको रहेछ। कालनेमीले तत्काल मनमा नै विचार गर्यो, अब मैले मौका अनुसार उचित काम गर्नै पर्दछ। यति विचार गर्न साथ त्यो कालनेमी दानव र असुर एक क्षणमै बढ्दै गएर एक क्षणमै सारा दिशा विदिशा ढाकिदियो र आफ्नो देहमा 10,000 सूर्यको उत्पत्ति गर्यो र समस्त दिशा विदिशा आफ्नो आसुरी माया फिजाएर प्रचण्ड ताप पनि उत्पन्न गरायो। अनि हुनासाथ तिनै लोकको अग्निको ज्वालामुखी तापले र सूर्यको तातोले एक क्षणमै तातो भयो र
त्यो अभूतपूर्ण शीतलहरी स्वयं साम्य भएर गयो। क्रमशः शीतको त्यो कष्टदायक समय हट्दै गयो अनि त्यो सङ्ग्राम भूमि वर्षापछिको दिन झैँ सबैतिर झलमल्ल उज्यालो भयो। कालनेमीको कल्पित मायाको प्रभावले सबै दैत्य दानव सैन्यलाई शान्ति प्रदान गरेर विच्छेद भएका सबै असुरहरू चेतना पाएर प्रसन्न भए। सूर्य र कालनेमी सङ्ग्राम। त्यो स्थिति देखेर सूर्यनारायण आफ्नो सारथी अरुणलाई भने, हे अरुण, कहिले कालनेमी जहाँ छ अहिले कालनेमी जहाँ छ त्यो हाम्रो रथ त्यहीँ तत्काल पुर्याऊ। त्यहाँ डरलाग्दो सङ्ग्राम मचिनेछ। त्यसमा अनेक शूरवीरहरूको विनाश सम्भव छ। चन्द्रमाले पराजय स्वीकार गरेका छैनन्। उनका सैनिक उचित स्थानमा छन्। यस्तो सूर्य भगवानको आज्ञा पाउनसाथ अरुणले तीव्र गतिले रथ बढाए। सूर्यले विशाल धनु उचालेर त्यसमा नागको आकार भएका 2 बाण सन्धान गरे। एउटाले सञ्चारात्र र अर्कोले इन्द्रजालको प्रहार गरे। सञ्चारात्रले असुरहरूको रूपमा परिवर्तन ल्यायो। समस्त असुरहरू देवगण जस्तै देखिन लागे। कालनेमीलाई यस विषयको केही पनि ज्ञात छैन। त्यसैले गर्दा अब ऊ क्रोधले अग्निशर्मा भएको छ र आफ्नो हातको कुशलताको देवता रूप देखिने दानवहरूलाई धमाधम सखा पार्न लाग्यो। त्यसमा कुनै प्रकारले पनि चेकथुन थिएन। धनाधन असुर दानव दैत्यगण सङ्ग्राममा मारिन लागे। त्यो स्थिति देखेर नेमी दानव आई कालनेमीलाई भन्यो, हे कालनेमी, म कुनै देवता होइन, म नेमी हुँ। मलाई हेर, कुरा बुझ्ने प्रयास गर, आफ्नो बुद्धि ठेगानामा राखेर काम गर। देवताहरूको मोहजालमा लट्टिएर तिमीले यस सङ्ग्राममा अनेकौँ ठुला वीरहरूको संहार गरिसक्यौ। जुन बलवान वीरहरूलाई देवताहरूले कुनै यत्न गरेर पनि मार्न सक्ने थिएनन्। त्यस्ता अनेक दैत्य दानव र असुर दलका लाखौँ वीर योद्धाहरूलाई स्वयं नै मारेर सोत्तर पारिदियो। यो ठुलो भुल र अपराध पनि हो। यस कार्यले आफ्ना शत्रु रूप देवताहरूलाई झन् सजिलो पारिदियो। यस विषयमा सबै रहस्य थाहा पाए भने तिमीले तारकासुर महाराजले कदापि क्षमा गर्ने छैनन्। यसको राम्ररी विचार गर। मुख्य कुरा, सबै शास्त्रको नियन्त्रक उही ब्रह्मास्त्र हो। अत त्यसको नियमपूर्वक अनुसन्धान गरी तत्काल प्रहार गर, नभए ठुलो वित्यापर्न आँट्यो हो। यसरी विस्तारपूर्वक नेमीले कुरा बुझाउँदा कालनेमी आकाशबाट भूमिमा पल्टिए झैँ भयो र विधिपूर्वक ब्रह्मास्त्रको सन्धान गरेर प्रहार गरिदियो। त्यो ब्रह्मास्त्रको तेजले सञ्चारात्र स्वयं शान्त भएर गयो। यस प्रकार सञ्चारात्र शान्त भएपछि सूर्यनारायणको सबै छुरीफुरी सेलाएर गए र महेन्द्र जाल नामक अस्त्रको प्रयोग गरेर अनेक रूप प्रकट हुन गए अनि हजारौँ सूर्यका किरणले त्रैलोक्य ढाक्यो र सूर्यका सम्पूर्ण दैत्य सेना सूर्यको तापले सुकेर तिनको अङ्गमा केवल हाड मात्र शेष रह्यो। रगत, मासु, बोसो आदि निशेष भए। त्यसै अवसरमा सबैतिरबाट अग्निको वर्षा हुन लाग्यो। अत असुरका सेनामा सामान्य सैनिक र सेनापतिसहित सबै आँखा नदेख्ने अन्धा हुन गए। हात्तीहरू काठ झैँ सुकेर भूमिमा पल्टिए। अश्वहरू पानीको तिर्खा लागेर लामो लामो सास फेर्न थाले। रथी र रथमा जोतेका अश्व पानीको खोजीमा यताउता भौँतारिन लागे। पानी, छाया, कन्दरा आदि कतै भेटिन्छ कि भन्दै सबै दिशातिर दौड्न थाले। त्यसै बेला अकस्मात वन्दाहा डल्लेको आगोले चारैतिरबाट घेरिएको अलि परतिर पानी देखियो, तर त्यहाँसम्म पुग्ने शक्ति पनि दिएमा रहेन। प्यासले खरो हुँदा प्याकप्याक मुख बनाएर ढन्मनिँदै अश्वमाथि रथमाथि हात्ती र सेनामाथि अश्व लडेर सोत्तर भए। त्यसैमा कति मिचिएर समाप्त भए, कति दगुर्दै भूमिमा ढली रगत वमन गरेर प्राण त्यागे। यस प्रकारले धेरै असुरहरू समाप्त भए। आफ्ना असुर पक्षको त्यस्तो दुर्गति भएको देखेर रिसले आगोको फिलुङ्गो समान भई गर्जँदै र उफ्रँदै वीर कालनेमी आकाशमा गयो र प्रलयकारको मेघ जस्तै आकार धारण गर्यो। चारैतिर बिजुली चम्कन लाग्यो। धमाधम वज्र चट्याङ पर्न सूर्यले महेन्द्रजाल छिन्नभिन्न भयो। आकाशबाट हात्तीको सुँड झैँ चिसो जल वर्षा दानवी सेनामाथि बेगले वर्षन लाग्यो। दैत्य दानवलाई केही शान्ति प्राप्त भयो। तापले सुक्न र मन लागेका वृक्ष, लहरा, साना ससाना, पोथ्रा, घाँस पात सबैले जीवनदायिनी जल पाए चाहिँ मौलाए। त्यसपछि वीर कालनेमीले देवताका सेनामाथि अनेक सरहरूको वर्षा गर्न लाग्यो।
भयङ्कर र जलवर्षा र सरवर्षाले आकुल व्याकुल भएका देवता र तिनका सेनाको कुनै पनि गति, कुनै आश्रय वा कुनै संरक्षक नदेखिएका र आदि पानी र असिनाले चुटिएका भेडा बाख्रा गाई भैँसी आदिको समूह बथान जस्तै भएर देवगणौँ सेनाहरूका आफ्ना सबै शस्त्रास्त्र फ्याँकेर एउटा अर्कोसित टाँसिएर वा डेसिएर वा हात्तीका पेटमुनि लुकेर अथवा ठुला ठुला रथमुनि लुकेर आफ्नो प्राण रक्षा गर्न थाले। कति सैनिक शरीर कक्रक्क भएर दुवै हातले अनुहार ढाकी यता गए बाँचिएला कि उता गए प्राण रहला, यस्तो स्थिति भएर यता उता दगुर्न र फनफना घुम्न थाले। यस्तो देवगणको मृत्यु समान सङ्घर्षमा कति देवता वा तिनका सैनिक खुट्टा हात शिर गिर काटी समरभूमिमा पल्टिरहेका छन्। अनेक रथहरू उत्तानो परेका छन्। अनेक छाता ध्वजा पताका रथ अश्व हात्ती पैदल सैनिकहरू तथा साना ठुला वीरहरू वीरगति पाइरहेका छन्। रगतको नदी जस्तै बगिरहेको छ। यस प्रकार मुहुर्त मात्रामा त्यो कालनेमीले लाखौँ गन्धर्व, 5,60,000 यक्ष, 3,00,000 किन्नर, 7,00,000 पिशाच र अरू देवताहरूका पक्षबाट असङ्ख्य सैनिक र साना ठुला वीरहरू समाप्त पारिदियो। यस प्रकार उग्र रूपमा देवगणको संहार भएको देखेर रिसले आगो भएका अश्विनी कुमार दुवैलाई सङ्ग्राममा अघि सरे। त्यो अग्नि समान कालनेमी माथि दुवै भाइले 60 तिखासर प्रहार गरे। मर्मभेदी उक्त बाणहरू लागेर आत्तिएको कालनेमी अचेत भयो। एकछिनपछि सतर्क भएर धैर्य धारण गरी राम्ररी सान लगाई धारिलो पारेको र 8 कुना परेको विशाल चक्रले अश्विनी कुमारका रथको चुकुल नै भाँचिदियो अनि विशाल धनु लिएर सर्पाकार सरसन्धान गरी सम्पूर्ण आकाश नै ढाकिदिने चालको अश्विनी कुमारका शरीरमै हिर्कायो, तर उसका सबै सर विफल गराइदिए। अश्विनी कुमारको यस्तो पराक्रम देखेर छक्क परे पनि मनमनै खुब रिसाए। प्रत्यक्ष कालदण्ड नै डर लाग्दो मुङ्रो उचाली पूर्ण शक्तिले चारैतिर घुमाएर अश्विनी कुमारका रथमा प्रहार गरिदियो। त्यो मुद्गर आउन लागेको देखेर दुवै भाइ अश्विनी कुमार रथबाट उफ्रेर तत्काल आकाशमा गए। त्यो मुङ्रोले दुवै भाइको रथ धुलो पिठो पारिदियो र मुङ्रो पृथ्वीमा गाडियो। कालनेमीको त्यस्तो पराक्रम देखेर अश्विनी कुमारले पनि त्यस दैत्यको अभिमान चूर्ण पार्ने किसिमको विशाल वज्रास्त्र अभिमन्त्रित गरी प्रहार गरिदिए। त्यस अस्त्रबाट अनेक वज्र उत्पन्न भएर समस्त दानवी सेनामाथि पानी पारे झैँ वज्रकै वर्षा भयो। अनि कालनेमीले देख्दा देख्दै सम्पूर्ण सेनाको रथ धनु ध्वजा चक्र सुवर्ण निर्मित कवच टुक्रै टुक्रा भएर काटिदिए। त्यसपछि रिसाएको कालनेमीले आफ्नो नारायण अस्त्रद्वारा आफ्नो वज्रास्त्रको प्रभाव समाप्त गरायो र अश्विनी कुमार दुवै भाइलाई जीवित पक्रन्छु भनेर रथबाट हामफाली दगुर्दै आयो। त्यो देखेर आत्तिएका दुवै भाइ शस्त्रास्त्र त्यागी भागेर देवराज इन्द्रको रथका समीप उपस्थित भए। कालनेमी पनि पछि लखड्दै आफ्ना सेनाहरूका साथ देवराजको रथका समीप पुग्यो। यो घटना देखेर समस्त प्राणीहरू अब के हुने भयो भनेर डराए। कालनेमीको पराक्रम र क्रूरता बुझ्ने जतिले अनुमान गरे अब देवराज इन्द्रको पराजय हुने लक्षण स्पष्ट देखिन थाल्यो। यसबाट समस्त संसारको विनाश निश्चित हुन सक्दछ। अनि मुख्य पर्वतहरू स्वतः डोलायमान हुन थाले। सहसा आकाशबाट उल्कापात हुन लाग्यो। मौसमै बिनाको दिशा विदिशा मेघहरू चर्को स्वरमा गर्जन थाले। समुद्रहरू अनायास उर्लन थाले। विष्णु भगवानको आगमन यस किसिमको संसारमा जताततै उपद्रव भौतिक विकृति हुन थालिसकेको जानेर आनन्दादि सहित शेष योग निद्रामा सुतिरहेका विष्णु भगवान जागा हुनुभयो। लक्ष्मीजीका कोमल बाहुलीको कमल जस्ता पाउ दाबिएका शरदकालको आकाशै वर्णका छातीमा कौस्तुभ मुडी धारण गरेका रत्न बाजुबन्द कसेका चिन्मय स्वरूपका अन्तर्यामी भगवान विष्णुलाई ज्ञात भयो। देवी शक्तिलाई आसुरी शक्तिले थिचिरहेको रहेछ। यदि यस्तो स्थिति विद्यमान रह्यो भने सम्पूर्ण संसारको विनाशको गर्तमा गाडी नपुग्नेछ।
अत चुपचाप शान्त भएर बस्ने समय छैन। यस्तो विचार गरेर तत्काल आफ्नो वाहन गरुडलाई डाक्न पठाउनुभयो। भगवानको हुकुम सुन्नासाथ गरुड हाजिर भएपछि अनेक प्रकारका दिव्य शस्त्रास्त्र सुसज्जित पारी गरुडमा चढेर जहाँ देवताहरूको समूह थियो त्यहीँ पुगेर चारैतिर सृष्टि बिराउँदा सारा स्थिति स्पष्ट भयो। भयङ्कर प्रचण्डहरूका काला काला अभिमानी र आक्रमणकारी दानव दैत्य असुरहरूले देवराज इन्द्रलाई चारैतिरबाट घेरेका छन्। अगाध सम्पत्तिले मदमत्त सौभाग्यहीन घोर र क्रूर स्वभावका दानवले देवराज इन्द्रलाई काँचै चबाउन तत्पर छन्। अब देवताहरूको सुरक्षा र सम्पूर्ण दैवी शक्ति वृद्धि नगरे आसुरी शक्तिको वृद्धि हुँदै जानेछ अनि सम्पूर्ण विश्वको नाश हुनेछ भन्ने गम्भीर विचारले देवी शक्तिको सहायतार्थ आउनुभयो। विष्णु भगवानलाई पहिले प्रतप्त किरण भएका उदयचलका टाकुरामा रहेको ज्योतिर्मण्डलको स्वरूपमा देखे। यो मण्डलको कस्तो प्रभाव वा शक्ति होला भन्ने विचार आएर फेरि हेर्दा प्रलयकारका प्रत्यक्ष अग्नि समान गरुडलाई देखे। त्यसपछि गरुडमाथि बसेका र मेघ जस्तो श्याम वर्णका अविनाशी विष्णु भगवानलाई देखे। उसलाई देखेर असुरहरू निकै प्रसन्न भएर भन्न थाले, हे विष्णु देवताहरूको संरक्षक र सर्वस्व हो। हेर यो विष्णु देवताहरूको संरक्षक सर्वस्व। अत यसलाई पराजित पारेपछि सम्पूर्ण देवताहरूमाथि हाम्रो विजय हुनेछ। हामी असुरहरूको निम्ति यो विष्णु कालस्वरूप हो। केवल यसैको प्रताप र भरमा देवताहरू यज्ञभाग हवि खान पाइरहेका छन्। अब हामीले यसलाई सङ्ग्रामबाट जीवित उम्केर जाने अवसर दिन हुँदैन। यसरी कुरा गर्दै असुरहरूले चारैतिरबाट पर्खाल झै घेरा हालेर विष्णु भगवान भूमिमा बल्न नपाउँदै अनेक थरीका शस्त्रास्त्रहरूले प्रहार गर्न थाले। प्रतापी कालनेमी सहित असुर पक्षका 10 प्रधान सेनापतिहरू एकत्र भए अनि कालनेमीले तीखा 60 सर विष्णु भगवानलाई लक्ष्य गरेर प्रहार गरिदियो। अनि निमीले 100 सर, मथनले 80, जम्भकले 70, सुम्मले 10, शेष 5मा एकले 10 सरले एकैपल्ट प्रहार गरे। कालनेमीले फेरि कानसम्म धनु तानेर 3 बाण विष्णु भगवानको छाती ताकेर प्रहार गर्यो। ती बाण विष्णुको छातीमा कस्तुभ मणि जस्तै शोभित भए। असुरहरूद्वारा त्यस प्रकार झिस्क्याझी गरेकाले मनमनै रिसाएर विष्णु भगवानले गदा उचाली घुमाएर कालनेमीलाई लक्ष्य गरी प्रहार गर्नुभयो। तर त्यो गदालाई त्यसले आकाशमै टुक्रा पारेर आफ्नो पुरुषार्थ दर्शायो। विष्णु भगवानले रिसाएर डरलाग्दो प्रास कालनेमीको छाती ताकेर छोड्नुभयो। त्यस प्रासको चोटले गर्दा एक क्षण गर्दाखेरि 3 बाण ताकेर विष्णुको छातीमा कस्तुभ मणि जस्तै शोभित भए। असुरका त्यस प्रकार झिस्क्याझी गर्यो। मनमनै रिसाएर विष्णु भगवानले गदा उचाली कालनेमीलाई लक्ष्य गरी प्रहार गर्नुभयो। तर त्यो गदालाई त्यसले आकाशमै टुक्रा पारेर आफ्नो पुरुषार्थ दर्शायो। विष्णु भगवानले रिसाएर डरलाग्दो प्रास कालनेमीको छाती ताकेर छोड्नुभयो। त्यस प्रासको चोटले गर्दा एक क्षणसम्म त त्यो विचेत भयो, तर चेत फर्कनासाथ बलियो र तीखो शक्तिले विष्णुको पाखुरामा हिर्कायो। त्यसको चोट बायाँ पाखुरामा लाग्यो र रगतको धारा बग्यो अनि रिसले चुर भई विष्णु भगवानले आफ्नो साङ्ग धनुमा शस्त्र बाण तीखा छानेर प्रहार गर्नुभयो। कालनेमीको छातीमा प्रथम 6 बाण र थप 3 सर सन्धान गरेर छाड्नुभयो। 4 सरले सारथी, 1ले ध्वजा, 2 सरले ताँतो र धनु, 1 सरले बायाँ हातमा ताकेर प्रहार गर्नुभयो। विष्णु भगवानका बाणहरूको चोट खाएको र छातीमा बढी कष्ट भएकोले कालनेमी विभिन्न अङ्गबाट रगत चुहाउँदै अकुल व्याकुल भएर ठुलो बतासले हल्लाएको पलासको वृक्ष जस्तै र जड्याले हिँडेझैँ गर्दै हिँड्यो। त्यसै बेला विष्णु भगवानले कौमुदकी गदा त्यसको खप्परमा बजार्नुभयो। गदाको चोटले त्यसको टाउको फुट्यो, मुकुट कच्याकुचुक भयो, कान नाक मुखबाट रगतको धारा लाग्यो।
अनि त्यो आफ्नो भत्किसकेको रथमा विचेत भएर केवल धुकधुकी मात्र शेष रहेर ढल्यो र त्यहाँबाट पनि तल रथमुनि भूमिमा लड्यो। कालनेमीको त्यस्तो दुर्गति देखेर विष्णु भगवानले मन्द मन्द हाँस्दै भन्नुभयो, हे अधम, अहिलेलाई छाडिए जा, निर्भय भएर बाँचेस, पछि चाँडै नै त मेरै हातबाट प्राण त्याग्नेछस्। यति कुरा सुन्न त सारथीले रथी कालनेमीलाई सङ्ग्राम भूमिबाट निकै पर लिएर गयो। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्त्य संवादे श्रीस्वस्थानी व्रतकथायां देवासुरसंग्राम वर्णनं नाम नवोऽध्याय। ओम उपनयतु मंगलव सकलजगन्मंगलालय श्रीमान दीनकरकिरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदा शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र गदाधारकथा प्रसंगा या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। बोले स्वस्थानी परमेश्वरी को जय।